पोल्यान्ड वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। चाहे तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ तर तपाईँहरू चाहिँ पोल्यान्ड वर्किङ भिसाको लागि अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न पर्ने हुन्छ। किन भन्दा अहिले पोल्यान्डको न्युमा विभिन्न किसिमका एजेन्टहरूले ठगिरहेका छन्, स्क्याम फैलिरहेको छ, होइन, मेन पावर कन्सल्टेन्सीहरूले चाहिँ तपाईँहरूलाई लुटिरहेको छ। तपाईँलाई यस विषयवस्तुमा तपाईँलाई म जानकारी दिन यो भिडियो बनाएको हुँ। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नु होला, किनभने तपाईँले यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ। अब पोल्यान्ड वर्किङ भिसा सम्बन्धी किन अप्लाई नगर्ने, हामीले किन स्क्याम फैलिएको छ, कस्तो स्क्याम हो, कस्तो ठगी धन्दा फैलिएको छ भन्ने कुराहरू चाहिँ तपाईँलाई म यो भिडियोमा जानकारी दिन गइरहेको छु। मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, मलाई धेरै साथीहरूले भन्नुभएको छ कि मेरो वर्क पर्मिट आउन ढिला भयो, होइन, मेरो वर्क पर्मिट त आयो, डेट बुकिङ भएकै छैन, मैले डेट पाएकै छैन, होइन, मेरो डेट त पाएँ, मेरो भिसा रिजेक्ट भयो, म के गर्ने, अब फेरि रिअप्लाई गर्ने कि के गर्ने भन्छन् कि, होइन। तपाईँलाई म यो भिडियोमा सबै जानकारी दिनेछु। अब पोल्यान्ड किन हामीले चाहिँ ठगी धन्दा भइरहेको छ, किन स्क्याम भइरहेको छ भनेदेखि तपाईँलाई म पहिलो कुरो भन्छु, तपाईँहरू पोल्यान्ड जाने सोच बनाइरहनु भएको छ भने त्यो सोचलाई एकछिन ब्रेक गर्नु, एक दुई महिना ब्रेक गर्नु है। किन भनेदेखि तपाईँलाई अहिले भिसा दिएकै छैन पोल्यान्डले, मेन पावरहरूले चाहिँ भन्छन् कि हेर त कति राम्रो डिमान्ड आएको छ, आहा, अब $700 €700 €800 हेर त ड्राइभर कुकम्यान होइन इलेक्ट्रिसियनहरू प्लम्बरहरू कति राम्रो डिमान्ड आएको छ, अप्लाई गरिहाल मौका यही हो भन्छन् कि। तपाईँलाई वर्क पर्मिट त निकालिदिन्छ, वर्क पर्मिट निकाल्दैमा तपाईँहरू पोल्यान्ड पुग्ने होइन कि, वर्क पर्मिट त मैले पनि निकालिदिन्छु 3 महिनाभित्रमा तपाईँहरूको, जस्तो सुकै व्यक्तिले म वर्क पर्मिट निकालिदिन्छु 3 महिनाभित्रमा, वर्क पर्मिटले मात्रै तपाईँहरू चाहिँ पोल्यान्ड जान सक्नुहुन्न। अब अहिलेका मेन पावर कन्सल्टेन्सीले पोल्यान्ड जानको लागि चाहिँ खर्च कति लिइरहेका छन् थाहा छ, 10,12,00,000 रुपियाँ खर्च लिइरहेका छन्। तर 10,12,00,000 रुपियाँ खर्च गरेर पनि तपाईँहरू पोल्यान्ड जान सक्नुहुन्न कि, स्क्याम भइरहेको छ, ठगी धन्दा भइरहेको छ, होइन। सुरुमा तपाईँले पोल्यान्ड जानको लागि वर्क पर्मिट निकाल्नु पऱ्यो, वर्क पर्मिट निकालेपछि तपाईँले चाहिँ एमएससीमा आफ्नो डकुमेन्टहरू बुझाउनको लागि तपाईँले एमएससी डेट बुकिङ गर्नु पऱ्यो। एमएससी डेट बुकिङ गरेपछि तपाईँहरूको चाहिँ भिसा लाग्ने नलाग्ने तपाईँले त्यहाँ आफ्नो अब श्रम गरेर तपाईँहरू चाहिँ पोल्यान्ड जाने हो। जाने त सजिलो हो तर तपाईँहरूको वर्क पर्मिट आउनको लागि एकदम नै गाह्रो छ है। मेन पावरले वर्क पर्मिट निकाल्नको लागि तपाईँहरूसँग चाहिँ 1-2 लाख रुपियाँ लिन सक्छ, 65,000 रुपियाँ लिन सक्छ, होइन, कसैले त एकैचोटि सबै पैसा लिख्छ पोल्यान्ड जाने हो भनेदेखि सबै पैसा दियो काम चाँडो हुन्छ भन्छ, होइन। तपाईँको वर्क पर्मिट आउन एकदमै गाह्रो छ, वर्क पर्मिट आए पनि फेक हो कि रियल हो तपाईँले चेक गर्न एकदमै जरुरत छ। अब तपाईँको वर्क पर्मिट त फेक रहेछ भनेदेखि तपाईँले अलिकति पैसा फेरि बुझाउनुहुन्छ, फेरि बुझाएपछि त्यो टाप खान पनि सक्छ, भाग्न पनि सक्छ के थाहा। त्यही भएर तपाईँको चाहिँ वर्क पर्मिट पनि फेक हुनसक्छ, वर्क पर्मिट आउनको लागि टाइम लाग्छ। तपाईँको वर्क पर्मिट आउनलाई कसैले 4 महिना लगाइरहेछन्, दाइ मैले त मेन पावर अप्लाई गरेको, वर्क पर्मिट आउनै ढिला भयो, 5 महिना भइसक्यो वर्क पर्मिट आएन, के हो दाइ भन्छन्। अब मैले के भन्ने हो अब, होइन, वर्क पर्मिट आउन टाइम लाग्छ, होइन, वर्क पर्मिट आइहालेछ भने तपाईँहरूको चाहिँ आफ्नो डकुमेन्ट पठाउनु पऱ्यो नि त, तपाईँको पासवर्ड, पुलिस रिपोर्ट, अनि वर्क पर्मिट, त्यसपछि तपाईँको क्वालिफिकेसन सर्टिफिकेटहरू, तपाईँसँग वर्क एक्सपिरियन्सहरू, तपाईँले सबै डकुमेन्ट बोकेर तपाईँहरू चाहिँ इन्डिया जानुपर्छ नि त, इन्डियाको एमएससीमा जानु पऱ्यो नि त, कि त कलकत्ता कि त न्यू दिल्ली जानु पऱ्यो तपाईँहरू त्यो बोकेर। त्यो बोकेर जाने बेला नि तपाईँहरूको त्यसै लिख्दैन क्या, तपाईँहरू एमएससीमा अब जाने बित्तिकै लिख्दैन नि त, तपाईँलाई डेट बुकिङ गर्नुपर्छ कि, अनलाइनबाट डेट बुकिङ गर्नुपर्छ। डेट बुकिङ गर्नको लागि तपाईँले पैसा तिर्नुपर्छ मेन पावरहरूलाई, कुनै एजेन्टहरूलाई पैसा दिनुपर्छ, त्यसै हुँदैन नि त। हतपत त डेट बुकिङै देखाएको छैन कि, डेटै दिएको छैन कि, डेट दिइहालेछ भने नि प्याक हुन्छ। डेट भनेको दिनदिनै डेट खुल्ने होइन नि त, कुनै सिजनमा डेट खुल्छ, महिनामा खुल्छ, वर्षमा खुल्न सक्छ, होइन, कहिले काहीँ त डेटै बन्द गरिरहेको हुन्छ कति समय। डेट खुलेको बेलामा तपाईँले हातै अप्लाई गर्ने हो कि, डेटमा अप्लाई गर्ने हो, फर्म भरिहाल्ने हो आफ्नो, होइन। अब अनलाइनबाट फर्म भर्नुहुन्छ भने तपाईँलाई म भन्छु VFX अनलाइन डेट बुकिङ फ्रम पोल्यान्ड भन्नु, तपाईँले त्यति भएपछि तपाईँले चाहिँ विभिन्न देख्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो एउटा अकाउन्ट क्रिएट गरेर तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ है। होइन भने तपाईँले कुनै एजेन्ट कुनै मेन पावरबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई चाहिँ पेमेन्ट तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, 1,00,000 रुपियाँ, 1.5 लाख रुपियाँ, 50,000 तपाईँले तिर्नुपर्छ, होइन। तपाईँहरूको वर्क पर्मिट आइसकेपछि तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई चाहिँ सब्मिट गर्नको लागि तपाईँले चाहिँ एमएससी जानुपर्छ। त्यो एमएससी नेपालमा छैन, तपाईँहरू इन्डियामा जानुपर्छ, इन्डियाको न्यू दिल्ली अथवा कलकत्तामा छ है। तपाईँ न्यू दिल्लीमा गइसकेपछि तपाईँले त्यहाँ गएर तपाईँले चाहिँ अलिकति पेमेन्ट तिर्नुपर्छ आफ्नो डकुमेन्ट सब्मिट गर्नको लागि। डेट बुकिङको लागि तपाईँले पैसा तिर्नु पऱ्यो, अनि आफ्नो डकुमेन्ट चाहिँ सब्मिट गर्नको लागि पनि तपाईँले पैसा तिर्नु पऱ्यो, होइन। सो आफ्नो डकुमेन्ट सब्मिट गरिसकेपछि तपाईँले चाहिँ तपाईँको भिसा, तपाईँले पासवर्ड जान्छ, पासवर्ड आउट हुन्छ, पासवर्ड इन हुन्छ, एमएससीमा इन भइसकेपछि तपाईँको आउट हुनको लागि तपाईँको 1-2 महिना लाग्छ, कसैको 3 महिना लागेको छ, कसैको 15 दिन पनि लागेको छ। त्यसपछि आउट भइसकेपछि तपाईँको भिसा लाग्यो कि लागेन त्यही बेला थाहा हुन्छ, क्यान्सल हुन पनि सक्छ, अब एप्रुभ हुन पनि सक्छ। तर अधिकांश 100 जनाले फर्म भरेको ठाउँमा, 100 जनाले अप्लाई गरेको ठाउँमा तपाईँहरूको चाहिँ 1 जनालाई अहिले भिसा दिएको छ, अरू सबैको रिजेक्ट गरेको छ, 9 नम्बर 10 नम्बरमा रिजेक्ट गरेको छ।
रिजेक्ट चाहिँ किन गर्यो त, रिजेक्ट किन गर्यो भनेदेखि तपाईँहरूको चाहिँ नेपालीहरू चाहिँ नेपाली इन्डियन यो जति पनि इस्टर्न व्यक्तिहरू छन् नि एसियाभित्रका व्यक्तिहरू चाहिँ यिनीहरूले चाहिँ पोल्यान्ड छिर्ने होइन, पोल्यान्ड छिरिसकेपछि छ महिना वर्षदेखि नपुग्दै उनीहरू चाहिँ टाप पोर्चुगल छिर्ने, अरू देश भाग दिने होइन, त्यस्तो गरे हुनाले गर्दाखेरि हामी जति पनि एसियन व्यक्तिहरू चाहिँ मानौँ, मैले चाहिँ जति पनि एसियन व्यक्तिहरू लिगेको छु काम गर्नुको लागि, तर मलाई नभनिकन टाप भागे अब फेरि मैले अर्को मान्छे ल्याउने खर्च कति धेरै हुन्छ होइन, त्यही भएर नेपालीलाई भिसा नदिने कि एसियालाई भिसा नदिने कि, जुन देशका मान्छेले बढी टिकेका छन् काम गरेका छन् त्यही देशलाई राख्ने, अरूलाई चाहिँ भिसा नदिने गरेको छ कि, अब यिनीहरू पनि त्यही हो भाग्छ किन ल्याउनु, त्यही भएर भिसा रिजेक्ट हुने कारण चाहिँ त्यही नै हो। हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीहरू जो पोल्यान्ड गएको छन् उनीहरूले गद्दारी गरेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब फेरि अप्लाई गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ। तपाईँहरू चाहिँ पोल्यान्ड जानको लागि चाहिँ सर्वप्रथम डिमान्ड त आइरहेको छ कि, जहिले पनि डिमान्ड आउँछ पोल्यान्डको त, तर डेट बुकिङ हुँदैन कि, तपाईँको वर्क पर्मिट पनि आउँछ होइन, मैले अघि नै भनिहालेँ वर्क पर्मिट निकाल्न म पनि सक्छु, दुई महिनाभित्रमा तिन महिनाभित्रमा वर्क पर्मिट निकाल्न सक्छु, तर वर्क पर्मिटले हुँदैन कि, तपाईँहरूको चाहिँ डेट बुकिङ गर्न गाह्रो छ। तपाईँले वर्क पर्मिट निकाल्नु भयो त्यो वर्क पर्मिटको साथसाथै तपाईँको पासवर्ड तेर्साउनु पऱ्यो, तपाईँको वर्क एक्सपिरियन्सहरू तेर्साउनु पऱ्यो नि त एमएससीमा गएर होइन, एमएससीमा गएर पासवर्ड तेर्साउनु पऱ्यो, अनि भिसाको प्रोसेस गर्नको लागि त तपाईँले डेट बुकिङ गर्नुपर्छ कि, नत्र यत्तिकै होलाहोल हुन्छ। अब एमएससीको डेट बुकिङमा अस्तिनको तारिखले म एमएससीको डेट बुकिङ गर्ने मलाई यति धेरै प्याक थियो कि, कुरा छोडिदिनु, धेरै प्याक हुन्छ कि, त्यही भएर तपाईँले डेट बुकिङ गर्नुपर्छ अनलाइनबाट अथवा तपाईँले इन्डियामै गएर बुक गर्न सक्नुहुन्छ, त्यो डेटै तपाईँले पाउनुहुन्न, अथवा त पाइहाल्नु भयो भने तपाईँहरूको चाहिँ भिसा रिजेक्ट हुन्छ, तपाईँको इन्टरभ्यूमा भिसा रिजेक्ट हुनसक्छ, अब इङ्ग्लिस नआउन सक्छ तपाईँलाई होइन, त्यसपछि तपाईँलाई तपाईँको स्किल छैन, तपाईँको केही पनि काम गर्न आउँदैन, गोबर लठे हुनुहुन्छ भने तपाईँको क्यान्सल भएन नि त अनि, त्यही भएर कुनै पनि स्किल सिकेर जानु के, ड्राइभर सिक्नुहोस्, कुकम्यान सिक्नुहोस् होइन, प्लम्बर सिक्नुहोस्, इलेक्ट्रिसियन सिक्नुहोस्, अब म क्लिनरमा जान्छु प्याकिङमा जान्छु भन्नु भने तपाईँको क्यान्सल हुनसक्छ कि होइन, त्यही भएर क्यान्सल हुन्छ तपाईँहरूको। अनि यो डेट बुकिङ गर्नको लागि चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ इन्डियाका दलहरूलाई पैसा खुवाइरहेका रहेछन् कि, मैले बुझिरहेको अनुसार, अनि उनीहरू भाग्यो भने के गरिन्छ अनि, कसलाई समात्न जाने, गाह्रो छ। तपाईँको वर्क पर्मिट निकाल्न त निकाल्छन् है, जतिपय व्यक्तिहरूले वर्क पर्मिट निकाल्न सक्छन्, अनलाइनबाट अप्लाई गर्नु वर्क पर्मिट निक्लिन्छ, तर तपाईँले डेट पाउनुहुन्न, मैले स्क्याम भनेको यही नै होइन, तलामा पुऱ्याइदिन्छु पोल्यान्ड पुऱ्याइदिन्छु भनेर भन्छन् तर उनीहरूले पोल्यान्ड पुऱ्याउन सक्दैनन् कि, किन सक्दैन भने डेटै पाउँदैन एमएससीको, डेट नपाएपछि कसरी उड्ने त अनि, प्लेन टिकट काटेर जान त मिलेन नि त नि होइन, कसरी जाने त, अब डेट पाउँदैन, डेट पाइहालेछ भने तपाईँको भिसा रिजेक्ट हुन्छ, भिसा लाग्दैन। अब भाइ मैले तिमीलाई ट्राई त गरे हो नि, तपाईँ तिम्रो भिसा लाग्यो भने त मैले के भन्नु भनिदिन्छ, अब दलहरूले के भन्ने त, अब योभन्दा अगाडि एकदम सजिलो थियो, अहिले एकदम गाह्रो छ, अब केही समय गाह्रो हो, त्यसपछि फेरि नयाँ नियम आउँछ, नयाँ नियम आइसकेपछि तपाईँहरूको चाहिँ डेट पनि पाउनुहुन्छ, तपाईँले पनि केही समय प्रतीक्षा गर्नु, होइन भने तपाईँ चाहिँ अर्को देशलाई ट्राई गर्नुहोला है, तर तपाईँहरू चाहिँ पोल्यान्डको लागि अहिले म हात जोड्छु, प्लिज तपाईँहरू चाहिँ आफ्नो पैसा नफसाउनु होला, एकदम स्क्याम भइरहेको छ, कतिपय व्यक्तिले वर्क पर्मिट पनि फेक बनाइरहेका छन् होइन, ए त्यो मनलाग्दी छ कि, नेपालमा केही छ त कानुन भने, सकाइ ठगेर भागिरहेछन् कतिपय दलहरू, पैसा कुमाएर भागिरहेछन् कि, अब सस्तोमा काम लगाइदिन्छु भन्छ कि, ए भाइ पोल्यान्ड जाने भाइ आऊ 5 लाखमा उडाइदिन्छु भन्छ, 5 लाख एकैचोटि तिर्नुपर्छ तर काम चाँडो हुन्छ भन्छ, 5 लाख गरम गरम तिर्छन् 15-20 जनाले, अब 5 लाख 15-20 जनाले एकैचोटि तिरिसकेपछि त उता अब 1-2 करोड भइसकेपछि टाप कसिहाल्यो नि, कसलाई खोज्ने अब होइन, अब यत्रो यत्रो सकाइ ठग्नेहरूलाई त अब समात्न सकेको छैन भनेदेखि अब यस्तो मेन पावरहरू त के गरिन्द, अब भाग्छन्, एकदम विचार गर्नु होला, एकदम सचेत रहनु होला, पोल्यान्ड जाने सोच बनाइराख्नु भएको छ भने त्यो सोचलाई चाहिँ अहिलेको लागि चाहिँ क्यान्सल गर्नु होला है, भिसा रिजेक्ट हुन्छ, तपाईँको डेट बुकिङ गर्न तपाईँले सक्नुहुन्न, मैले यही भन्न खोजेको यही नै हो। तपाईँको आफन्तहरू, कोही इष्टमित्र, तपाईँको छरछिमेकको व्यक्तिहरू चाहिँ कोही पोल्यान्ड जाने सोच बनाइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला, तपाईँले सोध्न सक्नुहुन्छ कि पोल्यान्ड गएका दाजुभाइहरूलाई, तपाईँले भन्न सक्नुहुन्छ, डिमान्ड त आइरहेको हुन्छ कि तर वर्क पर्मिट आउन गाह्रो छ, तपाईँले वर्क पर्मिट हतपत कसैलाई भनेर तपाईँ निकाल्नु भयो, वर्क पर्मिट झार्नु भयो भने पनि तपाईँले डेट पाउन गाह्रो छ है। तपाईँ यदि दुबईमा हुनुहुन्छ भनेदेखि तपाईँले डेट पाउन अलिकति सजिलो छ, कुनै देश अहिले बाह्य देशमा हुनुहुन्छ भने डेट पाउन सजिलो छ, किनभने त्यो देशको अब त्यहाँ चाहिँ अलिकति दुबई भनेपछि त अलिकति राम्रो हो नि त इन्डियाभन्दा, त्यो तपाईँले त्यहाँ चाहिँ एमबेसी डेट चाहिँ अब दिन्छ चाँडो, तर भिसा लाइन नलाइन चाहिँ अब तपाईँकै भाग्य कुरा हो है, गाह्रो छ, त्यही भएर तपाईँ चाहिँ यो स्क्याम, यो दलदलबाट चाहिँ फस्नु नपरोस् भनेर तपाईँलाई मैले यो भिडियो चाहिँ बनाएको हुँ। तपाईँले मेरो च्यानललाई एक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु, किनभने तपाईँलाई मैले यस्तो धेरै इन्फर्मेसन भिडियो दिएको छु ताकि तपाईँहरूको पैसा नफसोस् भनेर है। तपाईँ रोमानिया ट्राई गर्न सक्नुहुन्छ, क्रोएसिया ट्राई गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ 1-2 महिना चाहिँ तपाईँहरू चाहिँ पोल्यान्डको लागि चाहिँ ट्राई नगर्नु होला।
है तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू कमेन्ट गर्नुहोस्, तपाईँको कमेन्ट अवश्य नै पढ्नेछु। कतिपय दलहरूले मलाई गाली गर्छ कमेन्टमा आएर, यो फटा यो के भन्छ कि, मैले के फटा बोल्ने, भएको कुरा भने हौ होइन। अब कतिपयले त हाम्रो अब व्यवसाय बल्ल अब पोल्यान्डको व्यवसाय खुल्न थालेको छ, यसले बन्द गर्यो युट्युबबाट भन्न सक्छन् के। अब के भन्नु, मेरो दाजुभाइहरूको पैसा नफसोस् भन्ने मेरो नि सोच हो कि, त्यही भएर मैले तपाईँलाई इन्फर्मेसन दिनको लागि भिडियो बनाएको हुँ। एक सब्सक्राइब चाहिँ प्लिज अवश्य गरिदिनु होला।